हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज पनि भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ अहिले बाहिर बसिरहेको छु। अब भित्र किचनमा गएर म कुक गर्दैछु है त। म तपाईँहरूलाई देखाउँछु। सधैँ जस्तै रेसिपी लिएर उपस्थित भइसकेको छु। म चाहिँ किचनमा आइसकेँ। अब म कुक गर्दैछु है त। एउटा रेसिपी ल्याएको छु आज पनि। आजको रेसिपी चाहिँ ग्रिन पिन्स हो, सिमी पनि भन्छ, हरियो सिमी। यसको रेसिपी ल्याएको छु मैले। अब यो पिन्सलाई चाहिँ म केलाउँदैछु है त। म केलाएको देखाउँछु तपाईँहरूलाई होइन। केलाएर म कुक गर्दैछु। पुरा हेरिदिनु होला भिडियोलाई। पिन्सलाई केलाएर मैले रेडी गरिसकेको छु। अनि टमाटर काटेको छु, ओनियन पनि काटेको छु, हरियो खुर्सानी एन्ड गार्लिक पनि रेडी गरेको छु। अब कुक गर्छु है त। म तपाईँहरूलाई देखाउँछु।